वीरेन्द्रनगर नगरपालिकाले बजार क्षेत्रका अवैध संरचना हटाउन सुरु गरेको छ पहिलो चरणमा मंगलगढ़ीदेखि गणेश चोकसम्मको सडक मिचेर बनाएका संरचना हटाउन थालिएको हो सडकको क्षेत्र अधिकार भित्र पर्ने संरचना हटाएर सडक स्तर उन्नति र विस्तार गरिने भएको छ बुधबारदेखि मंगलगढ़ी चोकबाट प्रवेश गर्ने मुख्य बजार क्षेत्रमा रहेका विद्युत र नेपाल टेलिकमका फल तथा तारहरू सहित सडक किनारामा रहेका रूखहरू हटाउन सुरु गरिएको छ नगरपालिकाले यसअघि भदौ एक्काइस गते सार्वजनिक सूचना मार्फत सडक क्षेत्रमा रहेका सेवा प्रदायक संरचना र सडक क्षेत्र अधिकार भिर्त पर्ने नक्सा पास नगरी बनाइएका भौतिक संरचना सात दिनभित्र हटाउन निर्देशन दिएको थियो विद्युतीय सवारी चार्जका लागि सुर्खेतमा चार्जिङ स्टेशन निर्माण थालिएको छ नेपाल विद्युत प्राधिकरणले वीरेन्द्र नगरपालिकाको बस पार्क क्षेत्रमा चार्जिङ स्टेसन निर्माण सुरु गरेको हो यो कर्णाली प्रदेशको पहिलो चार्जिङ स्टेशन हुनेछ नेपालभर भर एकाउन्न स्थानमा चार्जिङ स्टेशन निर्माण गर्ने नेपाल विद्युत प्राधिकरणको लक्ष्य छ सोही अनुसार सुर्खेतमा पनि दुईवटा चार्जिङ स्टेशन निर्माण गर्न लागि जनाइएको छ यसै बिच कर्णाली प्रदेश सरकारले प्रदेशका अन्य जिल्लामा पनि चार्जिङ स्टेशन निर्माणका लागि सम्भाव्यता अध्ययनको तयारी थालेको जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयले सुर्खेत दैलेख र सल्यानमा चार्जिङ स्टेशन निर्माणका लागि बजेट समेत विनियोजन गरिसकेको छ नभौ राष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेटमा कणाली प्रदेशले दोस्रो जित हात पारेको छ कर्णालीले बुधबार गण्डकी प्रदेशलाई हराएको हो वर्षातका कारण तेह्र ओभरमा घटाइएको खेलमा कर्णालीले गण्डकीलाई आठ रनले हराएको हो कर्णालीले दिएको चौरानब्बे रनको लक्ष्य पछाएको गण्डकीले तेह्र ओभरमा नौ विकेट गुमाएर पचासी रन मात्र बनाउन सक्यो गण्डकीका लागि सन्दीप छेत्रीले उनपचास रन बनाए अनिल गुरुङले चौध तथा ईश्वर छेत्रीले आठ रन बनाएका थिए कर्णालीका दिनेश अधिकारीले तिन तथा प्रकाश जयसी र अर्जुन चुनाराले दुई दुई विकेट लिएका थिए यसअघि पहिले ब्याटिङ गरेको कणालीले तेह्र ओभरमा सात विकेट गुमाएर तिरानब्बे रन जोडेको थियो कर्णालीका लागि प्रकाश जैसीले उन्नाइस रन जोडे विपिन रावत र सुभाष एयरले तेह्र तेह्र तथा सुमित बुढाथोकीले अभिजित बाह्र रन बनाएका थिए यो जितसँगै सँगै कर्णालीले पाँच खेलमा छ अङ्क जोडेको छ समूह एमा रहेको कर्णाली तेस्रो स्थानमा रहेको छ साताको चौथो कारोबार दिन बुधबार सेयर बजारमा उत्साहजनक वृद्धि देखिएको छ सेयर बजार नेप्सी परिसूचकमा पछिल्लो एक महिना यताकै उच्च वृद्धि भएको छ गत सान् तिस गते पचपन्न दशमलव अठासी अङ्कको वृद्धि पश्चात आजको वृद्धि नै उच्च वृद्धि रहेको छ बुधबार नेप्से परिसूचक चार दशमलव चौवालिस अङ्कले बढेको हो आज नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढेको छ